संघर्ष गर्नुस् महोदय। कुनै दिन तपाईको सफलता देखेर तपाईको आफन्तहरू तर्सिनेछ। पानीको बाफ जस्तै बनेर उडेका सपनाहरू धैर्य गर्नुस्। एक दिन बादल बनी तपाईको जिन्दगीमा बर्सिनेछ। नमस्ते सबैजनालाई। आजको यस भिडियोमा तपाईहरु सबैलाई स्वागत छ र आजको यस भिडियोमा हामीले क्लास 10 को लागि सम अफ जियोमेट्रिक सिरिजको लागि लास्ट भिडियो लिएर आइसकेका छौं र आजदेखि नै हाम्रो सिक्वेन्सियल सिरिज पनि इन्ड अप हुन्छ। सो क्वेशन नम्बर 9 देखि यताका क्वेशन जति पनि सब क्वेशन 3 वटा क्वेशनहरु छ। यो तीनटै क्वेशनहरुलाई हामी हेर्छौं। सो क्वेशन नम्बर 9 अहिले म ढिला नगरिकन हेर्दै छु। स्क्रिनमा देखाइदिइरहेको छ यो क्वेशन, स्क्रिनशट लिहालौं है त। सो अब यो क्वेशनहरु चाहिँ फेरि स्क्रिनमा आउँदैन है त। सो त्यही भएर तपाईहरु स्क्रिनशट लिम। अब म ढिला नगरिकन एक्सरसाइज तर्फ लाग्छु है त। अब यहाँहरुमा क्वेशन नम्बर 9 ले के भन्नु भन्दा फेरि there are 9 varieties of bird in a zoo. The number of each variety is double add the number of another variety. If the number in the first variety is 3, find the total number of birds in the zoo. भन्न खोजेको यहाँनिर क्वेशनले के भन्नु भन्दा फेरि there are 9 varieties of the birds भन्न खोजेको कतिवटा भेराइटिज भएको बर्डहरु छ र भन्दा फेरि 9 वटा भन्न खोजेको यो नम्बर अफ टर्म्स दिन खोजेको यो बुझ्नु पर्यो। सोल्युसन हियर लेख्दिहालौं। सोल्युसन हियर नम्बर अफ टर्म्स भन्नु नै के हो त नम्बर अफ भेराइटिज, किनकि कति प्रकारका छन् त भन्दा फेरि 8 कति छन् त यहाँ भेराइटिज अफ द बर्ड 9 भनेपछि 9 भन्न खोजेको नम्बर अफ बर्ड्स भनेको कति छ नम्बर अफ टर्म्स बर्डको टर्म्सहरु चाहिँ 9 वटा छ अरे। द नम्बर अफ इच भेराइटी इज डबल एड द नम्बर अफ अनदर भेराइटी भन्न खोजेको यदि फर्स्ट भेराइटी ए हो भने सेकेन्ड भेराइटी यसकै डबल भन्न खोजेको 2a हो र थर्ड भेराइटी चाहिँ फेरि कति हो त यसकै डबल 4a हो। अनि त्यसै गरेर अर्को भेराइटी चाहिँ यसरी नै डबल हुँदै जाँदैछ 4 को डबल 8a हो। यसरी डबल हुँदै जान्छ अरे भेराइटिज नम्बर अफ भेराइटिजहरु हो। यसरी चाहिँ डबल हुँदै जान्छ अरे। यो देखेको थिएन मलाई थाहा नै भएन, स्क्रिनमा अलिकति ब्लर आएको रहेछ। सो त्यो कुरालाई कन्सिडर गरौँ है त। अब यहाँनिर त्यसो भए देन सिक्वेन्स कस्तो फर्म हुन्छ भन्दा फेरि यदि फर्स्ट भेराइटी ए हो भने सेकेन्ड भेराइटी यसको डबल र थर्ड भेराइटी फेरि यसको कति त डबल 4a अनि यसको डबल नै अर्को भेराइटी 8a अनि कति भयो त 18a अनि 18 टु जा 36a हैन 8a 16 है यो 18 हैन 16 यो 32a यो 64 यो 64a 128a अनि यो भनेको कति 246a 56a हो। यसरी बुझ्नु पर्यो। यसरी चाहिँ इन्क्रिज भएको छ अरे। तर यदि यहाँनिर भन्दियो क्वेशनले ए फर्स्ट भेराइटी 3 हो भने सेकेन्ड भेराइटी कति भयो त 2a भनेको 6 अनि 6 को डबल फेरि 6 को डबल 12 4 है 2 को डबल सरी यहाँ 6 भएछ। अब 6 यो 6 हो। अब 6 को डबल चाहिँ हुने हैन यहाँ। अब 6 त भयो। अब यहाँ हेरौँ 4 इन्टु a को भ्यालु कति हो 3 भनेपछि 12 भयो। ठिकै छ 12। अब 12 को डबल कति हो त 24 24 को डबल 48 48 को डबल 96 48 को डबल 96 96 को डबल कति त 96 को डबल एन्ड सो अन। यसरी नै जान्छ। यो कुरा मैले त्यति भनिराख्नु पर्दैन है त। सो यसरी नै गयो। अब त्यसो भए फाइन्ड द टोटल नम्बर अफ द बर्ड्स भनेको टोटल नम्बर अफ द बर्ड्स इन द जू चाहिँ कति छ अरे त त्यति। यदि नम्बर अफ भेराइटिज भनेको नम्बर अफ टर्म्स चाहिँ 8 वटा छ र फर्स्ट टर्म a = 3 छ अनि कमन रेशियो चाहिँ 6 अब t2 / t1 भनेको कति त 6/3 = 2 छ भनेपछि कमन रेशियो पनि 2 छ भने sn फाइन्ड गर्नुपर्ने। sn भनेको s9 फाइन्ड गर्नको लागि के गर्नु पर्यो त भन्दा फेरि a r⁻n - 1 डिवाइडेड बाइ r-1 यो युज गर्ने आफै गर्न सकिन्छ है त। यसको लागि धेरै टाइम वेस्ट नगरौँ। अब त्यसै गरेर 9 को आई मा हेरौँ है त। 9 को आई ले के भन्नु भन्दा फेरि अ बोय बरो ₹32,766 विदाउट इन्ट्रेस्ट एन्ड डबल्स लोन इन इच इन्स्टलमेन्ट भन्न खोजेको डबल लोन्स इन इच इन्स्टलमेन्ट बिङ डबल अफ प्रिसिडिङ वान भन्न खोजेको एक पछि अर्को जुन लोन तिर्ने उसले लोन भनेको बरो गर्नु भनेको के हो त लोन लियो अरे। लोन लिँदा फेरि अब लोन तिर्नको लागि चाहिँ उसले एकचोटी तिर्यो भन्दा अर्को चोटीको चाहिँ डबल हुन्छ भन्न खोजेको एकचोटी ए तिर्यो भने अर्को चोटी डबल यसको 2a दिन्छ अनि यो 2a को फेरि डबल होइदिन्छ 4a होइदिन्छ अरे। यसरी चाहिँ जान्छ अरे भन्न खोजिरहेछ। ठीक छ यसरी बुझ्नु पर्यो। डबल इफ द अमाउन्ट अफ द फर्स्ट इन्स्टलमेन्ट इज ₹2 भन्न खोजेको पहिलो चोटी उसले लोन तिर्दा फेरि चाहिँ ₹2 तिरेको थियो अरे। मान्दिम है त। यहीँनिर त्यही भनिरहेछ 2 तिरो भन्न खोजेको के हो त यहाँ कमन रेशियो चाहिँ 2 छ भन्न खोजिरहेछ। एकछिन यहाँ हेरौँ है। इफ द अमाउन्ट अफ द फर्स्ट इन्स्टलमेन्ट इज ₹2 फाइन्ड द नम्बर्स अफ इन्स्टलमेन्ट इन विच ही पे टु कम्प्लिट। एकछिन
यहाँनिर यही भनिरहेछ यदि फर्स्ट इन्स्टलमेन्ट भनेको उसको 2 छ र यदि यसले फर्स्टचोटि चाहिँ 2 तिर्यो भने अर्कोचोटि चाहिँ कति तिर्छ 4 अर्कोचोटि फेरि 8 यसरी डबल हुँदै हुँदै जान्छ पनि भनिरहेछ नि त क्वेसनले भनेपछि फर्स्ट टर्म यहाँनिर दिन खोजेको सोल्युसन हियर फर्स्ट टर्म ए पनि 2 नै दिन खोजेको आर पनि 2 नै दिन खोजेको जस्ट झुक्याएको र यहाँनिर अब नम्बर अफ इन्स्टलमेन्ट्स एन कति हुँदाखेरि चाहिँ टोटल मनी एसएन टोटल मनी भनेकै यहाँ दिएको छ 32766 यसलाई चाहिँ हामीले के बुझ्नु पर्यो त भन्दाखेरि यो 32 जति लोन लिएको यो चाहिँ टोटल सम हो नि त हो यो टोटल सम चाहिँ अब जियोमेट्रिक सिरिजमा भएको छ यो कन्डिसन अनुसार फर्स्टचोटि 2 रुपियाँ तिर्दा अनि आर भनेको नि 2 नै छ यदि 2 तिर्यो भने अर्को टर्म 2 को डबल फेरि 4 तिर्छ अर्कोचोटि 4 को डबल फेरि यसरी नै डबल हुँदै जाँदाखेरि कति टर्ममा पुग्दा भन्न खोजेको कतिवटा इन्स्टलमेन्ट भन्न खोजेको कतिवटा ग्याप यदि यो एउटा ग्याप भयो यो एउटा ग्याप यो T1 यो T2 यो T3 ग्याप यो T4 ग्याप यो फर्स्ट इन्स्टलमेन्ट यो सेकेन्ड इन्स्टलमेन्ट यो थर्ड इन्स्टलमेन्ट फोर्थ इन्स्टलमेन्ट यसरी तिर्दै जाँदाखेरि चाहिँ कतिवटा टर्ममा पुग्दा चाहिँ उसले तिरिसक्छ भन्न खोजेको सिम्पली n = वाट फाइन गर्नुपर्ने छ भनेपछि एसएन भनेको यति दिएको छ एसएन दिएको छ यति अनि हामीलाई थाहा छ a r⁻n-1 डिभाइडेड बाइ r-1 चाहिँ कति हो 32766 यो लेख्न पाइयो किन यसको लागि 32766 लाई चाहिँ एसएन मानियो भन्दाखेरि टोटल लोन लिएको भनेको यति हो बरो उसले गरेको यति थियो यति बरो भनेको उसको सम अफ मनी भएन र हो सम अफ मनी यति अब तिर्नको लागि कति चोटि तिर्दा फेरि चाहिँ उसले तिर्छ कतिवटा टर्म अथवा कतिवटा इन्स्टलमेन्टमा कति चोटि तिर्दा भनौँ न अब एकचोटि दुईचोटि तीनचोटि चारचोटि पाँचचोटि छचोटि कतिचोटि हो अब यहाँ निक्लिन्छ ए भनेको 2 छ अनि आर भनेको नि 2n-1 डिभाइडेड बाइ 2 - 1 = 32766 अब यसलाई 2 ले डिभाइड गरौँ अनि हेरौँ है त अब यहाँ हेरौँ अब यहाँनिर के हुन्छ त भन्दाखेरि यसले यता गएर डिभाइड गरिदिँदा फेरि यतिलाई 2 ले डिभाइड गर्दा फेरि 16383 हुन्छ अब 2n-1 त एज इट इज छँदैछ अझै 2n अनि यो -1 यता जाँदा +1 भनेपछि यतिमा +1 हुनु भनेको 16383 छ भनेपछि 384 हुन्छ हो अब यहाँ हेरौँ यहाँ बेस 2 छ यहाँ पनि बेस 2 बनाउने 2 को पावर चाहिँ कति हो त यो भनेर एकचोटि क्याल्कुलेटरमा थिच्ने ट्राई गर्ने अब एउटा न एउटा भ्यालु चाहिँ म्याच गर्छ भन्न खोजेको 2 को पावर n हुन्छ र 2 को पावर चाहिँ 14 हुन आउँछ 2 को पावर 14 भन्नु नै यो हो अब 2 क्यान्सल आउट n भनेको कति त 14 आयो भनेपछि नम्बर अफ टर्म्स 14 चोटि चाहिँ तिर्दाखेरि उसले यो उसको ऋण चाहिँ क्लियर गर्ने रहेछ अब त्यसै गरेर लास्ट क्वेसन है आजको लागि 7 हो कि कति 9 को 3 नम्बर अब त्यसै गरेर 7 को आई हेरौँ आई भनौँ मनिस बरो रुपिज यहाँ पनि त्यही कुरा छ 4368 भन्न खोजेको टोटल समूल्य कति बरो गरौँ 4368 भन्न खोजेको यो नै के हो त एसएन हो भनेर बुझ्नु पर्यो है त मनिस बरो रुपिज यति 4368 विदाउट इन्ट्रेस्ट which he promised to pay in 6 annual installments 6 annual installments भनेको के हो त नम्बर अफ इन्स्टलमेन्ट्स भन्न खोजेको कतिचोटि उसले तिर्दो रहेछ 6 चोटि तिर्दाखेरि चाहिँ उसले यो टोटल लोन तिरिसक्दो रहेछ भन्न खोजेको नम्बर अफ टर्म्स भनेको 6 दिन खोजेको यो कुरा बुझ्नु पर्यो यहाँ ल्याङ्ग्वेजमा लेख्ने तपाईँहरू ठीक छ अनि एसएन दिएको भनेको एसएन भनेको कति हो 4368 नै हो यो एसएन ट्रिपल भनेपछि 6 एनुअल इन्स्टलमेन्ट एन्ड इच इन्स्टलमेन्ट बिङ ट्रिपल अफ द प्रिसिडिङ वान भन्न खोजेको यहाँनिर चाहिँ यदि फर्स्टचोटि यति रुपियाँ तिर्यो भने सेकेन्ड चोटिमा चाहिँ उसले ट्रिपल गर्नुपर्छ 3a गर्नुपर्छ अनि यसको फेरि ट्रिपल 3 3 जा 9a यसरी हुँदै जानुपर्छ भन्न खोजेको कमन रेसियो चाहिँ 3 ले बढ्दै जाने रहेछ कमन रेसियो दिन खोजेको यो भनेको अनि फाइन्ड द फर्स्ट इन द लास्ट इन्स्टलमेन्ट भन्न खोजेको फर्स्ट इन्स्टलमेन्ट भनेको फर्स्टचोटि T1 निकाल भन्न खोजेको अथवा फर्स्टचोटि तिर्दाखेरि उसले कति रुपियाँ तिरेछ र अर्को भनेको लास्ट TN भनेको अन्तिमचोटि चाहिँ उसले कति तिर्दाखेरि सकियो उसको ऋण भन्न खोजेको क्या त्यति नै हो भनेपछि यहाँ आर दिएको छ एन दिएको छ फर्स्ट टर्म दिएको छैन भनेपछि यहाँबाट फर्स्ट टर्म फिक्स नै निक्लिन्छ कसरी निक्लिन्छ यहाँ हेरौँ हामीलाई थाहा छ एसएन दिएको छ कति दिएको छ 4368 दिएको छ अब एसएन दिएको छ यति एसएन निकाल्ने फर्मुला ए हो ए अनि r⁻n-1 डिभाइडेड बाइ r-1 r-1 इज इक्वल्स टु कति त
4 3 6 8 अब यहाँ हेरौँ ए त हामीलाई थाहा छैन ए फाइन गरिँदैछ आरको भ्यालु कति दिएको छ 3 एन भनेको कति 6 - 1 डिभाइडेड बाई आर भनेको 3 - 1 इजिकल्स टु 4 3 6 8 अब हेर्दिउँ है त अब यहाँ हेरौँ हामीले गर्दै गर्दा फेरि चाहिँ 3 को पावर 6 यो हामीले गर्दै थियौँ अब 3 को पावर 6 भनेको 729 अनि -1 एज इट इज अनि 3 - 1 भनेको कति 2 2 यता गएर मल्टिप्लाई हुँदा फेरि यति भयो यतिसँग 2 ले मल्टिप्लाई गर्दा यति अब यति हो भने यतिमा -1 भनेको यति हो अब यति इजिकल्स टु त्यति नै छँदैछ हैन अब यो यता गएर के हुन्छ त डिभाइड हुन्छ किनकि यो मल्टिप्लाई फर्ममा छ यता गएर डिभाइड हुँदा फेरि ए इजिकल्स टु यति डिभाइडेड बाई यति भनेको ए को भ्यालु 12 ए भन्नु नि के हो त फर्स्ट इन्स्टलमेन्ट फर्स्ट यो ल्याङ्ग्वेजमा लेख्ने INSTALLMENTS फर्स्ट इन्स्टलमेन्ट ए इजिकल्स टु कति आयो त इन्स्टलमेन्ट यो त पैसासँग रिलेटेड छ भने चाहिँ रुपिज लेख्न चाहिँ नबिर्सिने फर्स्ट इन्स्टलमेन्ट यति आयो अब त्यसै गरेर लास्ट इन्स्टलमेन्ट निकाल्नु छ लास्ट इन्स्टलमेन्ट भन्नु नै के हो त भन्दाखेरि T6 हो अब T6 भनेको कति त हेरौँ है T6 इजिकल्स टु AR टु द पावर 5 ए भनेको कति हो अहिले भर्खर निकालेको 12 इन्टु आर भनेको कति 3 को पावर 5 अब हेरौँ 12 इन्टु 3 को पावर 5 भनेपछि एकछिन 3 को पावर 6 भनेको हाम्रो 729 भनेको भन्ने 343 हुनुपर्छ है त हेरौँ है त 343 हैन 243 रहेछ अब 243 इन्टु 12 भनेको कति हो त हेर्दिउँ है त 243 इन्टु 1 to 12 भनेपछि 2916 रहेछ भन्न खोजेको 2916 लास्ट चोटिमा चाहिँ लास्ट चोटिकोमा चाहिँ 2916 रुपियाँ तिर्ने रहेछ भनेपछि रुपिज 2916 इज द लास्ट इन्स्टलमेन्ट एन्ड फर्स्ट इन्स्टलमेन्ट इज इक्वल टु रुपिज 12 भनेर यति नै गर्ने सो आजको यस भिडियोमा हामी यति नै गर्छौँ आजदेखि हाम्रो सिक्वेन्स एन्ड सिरिज सक्यो है त सो द्याट्स अल फर टुडेज भिडियो